लागि भने टिप्पणी गरिदिनुको लागि डाक्टर तारामणि राईज्यूलाई, उहाँ पनि भाषा विज्ञानबाट पीएचडी गर्नुभएको छ र भने यो भाषा कला संस्कृति लगायतका यो पाटोमा उहाँ पनि गहन अध्ययन अनुसन्धान र नियमित रूपमा लागिराख्नु भएको छ अभियन्ता आदरणीय डाक्टर तारामणि राईज्यूलाई अबको टिप्पणी राख्नुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यहाँहरू सबैलाई सेवा झोरले नमस्कार। सबभन्दा पहिले जो आज विष्णु कुमार सिंजालीजीले अत्यन्तै गहन विषयमा कार्यपत्र प्रस्तुत गर्नुभयो, यसका निम्ति उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र सँगसँगै यो अत्यन्तै महत्त्वपूर्ण विषयमाथि जो आज डिस्कोर्स भएको छ, यो विषयमाथि चाहिँ जो गम्भीर रूपमा छलफल भइरहेको छ, यसलाई मैले सुरुवात मान्छु। अब यसमा हामीले धेरै विषयलाई लिएर चाहिँ छलफल गर्न सक्छौँ। त्यसो हुँदाखेरि यो सानो यो छलफलमा यति गहन विषयमाथि छलफल गरेर हामी टुङ्गोमा पुग्दैनौँ, किनभने यसका केही कारणहरू छन्। सबभन्दा पहिलो कुरा त के हो भनेदेखि जो यो टोपोनिमी अथवा चाहिँ प्लेस नेम भनेर हामी भन्छौँ, जसलाई स्थान नाम भनेर पनि भन्छौँ। अब यो स्थान नामको अध्ययन परम्परै नेपालमा चाहिँ नि त्यति धेरै लामो भइसकेको छैन। यो चाहिँ एकदमै यो अध्ययनको परम्परा हेर्दाखेरि चाहिँ निकै पछाडिबाट चाहिँ सुरु भएको देखिन्छ। त्यसो हुँदाखेरि त्यति गहन रूपमा चाहिँ छलफल भइरहेको छैन। त्यसो हुँदाखेरि यसमा चाहिँ हामीले नियमित, मलाई लाग्छ नियमित यो विषयमा चाहिँ छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। यद्यपि मगर लेखक सङ्घले जो आज कार्यक्रम यो विषयमाथि गर्यो, यसका निम्ति म मगर सङ्घलाई चाहिँ नि मगर लेखक सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यपत्र प्रस्तोता लगायत टिप्पणीकर्ता साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ। एउटा कुरामा म सहमत छु, उहाँहरू तिनैजनासँग के कुरामा सहमत छु भनेदेखि वास्तवमा यो जो टोपोनिमी स्थान नाम भनेर चाहिँ भन्छौँ, यो कुनै एउटा विषयको अध्ययन क्षेत्र होइन। धेरै साथीहरूले यही कुरा गर्नुभयो, विष्णुजीले पनि त्यही कुरा गर्नुभयो। वास्तवमा मगरको जो स्थान नामको अध्ययन चाहिँ इतिहासको अध्ययन पनि हो, मगर भाषाको अध्ययन पनि हो, संस्कृतिको अध्ययन पनि हो, भूगोलको पनि अध्ययन हो भनेर भन्नुभयो। यो कुरामा हाम्रो चिरी सरले पनि त्यही कुरा भन्नुभयो। वास्तवमा यो कुनै बेलामा चाहिँ के देखिन्छ भनेदेखि यसको त्यो हिस्ट्री हेर्दाखेरि, यो अध्ययन परम्पराको इतिहास हेर्दाखेरि चाहिँ कुनै बेलामा यो चाहिँ साहित्यको अध्ययनबाट सुरु भएको देखिन्छ र त्यसपछिबाट लामो समयसम्म चाहिँ यो जियोग्राफीको अध्ययन क्षेत्रभित्र रह्यो। त्यसपछिबाट चाहिँ यो बिस्तारै भाषा विज्ञानको पनि एउटा अभिन्न यो अध्ययन क्षेत्र बन्न पुग्यो। त्यसै गरी समाजशास्त्रको, त्यसै गरी चाहिँ नि पुरातत्त्वविदहरूको लागि पनि यो अध्ययनको चाहिँ नि एउटा क्षेत्र बन्न पुग्यो। त्यसो हुँदाखेरि यो कुरामा म सहमत छु यहाँहरू सबैसँग कि वास्तवमा यसलाई एउटा पक्षबाट अथवा एउटा पर्सपेक्टिभबाट, एउटा डिसिप्लिनबाट मात्रै अध्ययन गरेर पुग्दैन। यसका निम्ति चाहिँ होलिस्टिक अप्रोच चाहिँ प्रयोग गर्नुपर्छ। यो कुरामा यहाँको कुरा पनि आएको छ। त्यसो हुँदाखेरि यसमा मेरो सहमत छ। र सबभन्दा पहिले विष्णुजीलाई धेरै धेरै बधाई छ, किनभने निकै महत्त्वपूर्ण यो विषयमाथि कार्यपत्र प्रस्तुत गर्नुभयो। सँगसँगै उहाँले जो डाटा कलेक्सन गर्नुभएको छ र उहाँले चाहिँ शोधमाला, मैले त्यो शोधमाला मगर शोधमालामै पनि थुप्रै चाहिँ लेखहरू छन्, त्यसमा धेरै मगरहरूको चाहिँ नि मगर क्षेत्र, मगराज क्षेत्रको चाहिँ नि त्यस्ता नामहरूको कलेक्सन गर्ने काम भएको छ। र सँगसँगै संयोग मान्नुपर्छ, उहाँले जो आज कार्यपत्र प्रस्तुत गर्नुभयो आदिवासी जनजाति प्रतिष्ठानमा यो अध्ययनको प्रतिवेदन उहाँले बुझाउनु भएको थियो। मैले सरस्वती हेर्ने अवसर पाएको थिएँ। उहाँले निकै मेहनत गर्नुभएको छ। र अर्को महत्त्वपूर्ण काम उहाँले के गर्नुभएको छ भनेदेखि जो ट्याक्सोनोमी, खास गरिकन जो डाटा हो, मगर
मगरा क्षेत्रमा पाइएका स्थान नामहरूलाई उहाँले अलिकति व्यवस्थित तरिकाले यो जो क्लासिफिकेसन गरेर चाहिँ अध्ययन गर्ने कोसिस गर्नुभएको छ। उहाँले यो नेचरसँग, प्रकृतिसँग र अर्को चाहिँ इकोलोजीसँग, पर्यावरणसँग र चाहिँ प्रकृतिसँग सम्बन्धित भनेर चाहिँ उहाँले जो अध्ययन गर्नुभएको छ र सँगसँगै त्यसमा पनि उहाँले चाहिँ अब यो ह्युमन बिङसँग पनि जोडिएका कुराहरूलाई चाहिँ जोडेर उहाँले जो एक खालको क्लासिफिकेसन गरेर चाहिँ उहाँले जो अध्ययन गर्ने कोसिस गर्नुभएको छ यो अत्यन्तै सराहनीय छ। र अघि टिकला सरले भन्नुभयो यो अरू भाषिक अरू चाहिँ जातिहरूको लागि पनि अरू समुदायका निम्ति पनि एउटा चाहिँ के अरे एउटा फ्रेम हुनसक्छ यो अध्ययनका निम्ति भन्ने कुरा उहाँले गर्नुभयो। वास्तवमा यो सही छ। र सँगसँगै अब यो जो मैले अघि पनि भने कि वास्तवमा यो स्थान नामको अध्ययन परम्परा को कुरा गरिरहँदाखेरि सबभन्दा पहिले चाहिँ यो सन् 1876 मा अक्सफोर्ड इङ्ग्लिस डिक्सनरीमा जो टोपोनिमी भन्ने शब्दले इन्ट्री भयो। त्यसपछि चाहिँ यो इन्टरडिसिप्लिनरी विषयको रूपमा अथवा चाहिँ बहु विषय अथवा धेरै विषयहरूको चाहिँ अध्ययन को क्षेत्र बन्न पुग्यो। र त्यसपछिबाट चाहिँ यसलाई अलिकति संस्थागत अध्ययनको परम्परा चाहिँ सन् 1923 मा इङ्ग्लिस प्रेसिडेन्ट सोसाइटी भन्ने एउटा संस्थै खडा गरेर चाहिँ अध्ययन गरेको पाइन्छ। र त्यसको पछिल्लो चाहिँ एउटा व्यवस्थित र एक खालको चाहिँ विकसित अध्ययन परम्परा हेर्दाखेरि चाहिँ ल्याटिभिया भन्ने मुलुकमा एउटा जिएनडिबी भनेर उनीहरूले चाहिँ जियोग्राफिकल नेम्स डाटाबेस भनेर चाहिँ उनीहरूले तयार गरेर उनीहरूले चाहिँ यो डाटाबेस तयार गरेर स्ट्यान्डर्डाइज गर्ने काम गरे। र अब युएनले पनि एक खालको चाहिँ यो स्थान नामको अध्ययन गर्नका निम्ति चाहिँ एउटा सेरिमोनियल टाइपको चाहिँ एउटा अर्गनाइजेसन बनाएको देखिन्छ। तर त्यो त्यति प्रभावकारी देखिँदैन, किनभने युएनले बनाएको जो एउटा संस्था छ, युएन अन्तर्गत रहेको चाहिँ त्यो एउटा कमिटी छ, त्यसको चाहिँ हरेक 5 वर्षमा सम्मेलन हुने गर्छ। र त्यो सम्मेलनमा जियोग्राफीसँग जोडिएका खास गरिकन यो टोपोनिमीको समस्या हुँदाखेरि चाहिँ त्यसमा छलफल गर्ने भन्ने हिसाबले चाहिँ त्यो कमिटी खडा गरिएको देखिन्छ। तर त्यो त्यति प्रभावी देखिँदैन, त्यो त्यति प्रभावकारी देखिँदैन। यो कुरा गरिरहँदाखेरि अब नेपालको चाहिँ कुरा गर्दाखेरि नेपालमा चाहिँ अहिलेसम्म मलाई सम्झना छैन, मेरो जानकारीमा पनि छैन कुनै त्यस्तो संस्था होस् जसले चाहिँ डाटाबेस तयार गरोस्। त्यस्तो चाहिँ मैले अहिलेसम्म चाहिँ देखेको छैन, मेरो जानकारीमा छैन। संस्थागत प्रयास न निजी स्तरबाट भएको छ अथवा चाहिँ यो सरकारी संस्थाहरूले नै व्यवस्थित तरिकाले अध्ययन गर्ने परम्पराको विकास गरेको छ, न सरकारी निकायले त्यस्तो छ। हुन त कार्टोग्राफी त छ, उसले अब नापीको त काम गर्छ, तर पनि के हो त भन्दाखेरि डाटाबेस तयार गर्ने काम चाहिँ गरेको देखिँदैन। त्यो डाटाबेस तयार गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि कतिपय हिज्जे अथवा चाहिँ हिज्जे प्रणाली, खास गरिकन त्यो हिज्जे प्रणालीमा जुन खालको चाहिँ समस्याहरू देखिएको छ त्यसलाई स्ट्यान्डर्डाइज गर्नको लागि पनि डाटाबेस तयार गर्नुपर्ने देखिन्छ। नेपालमा त्यो खालको अभ्यास भएको देखिँदैन। र मैले 1-2वटा फोरममा यही कुरा उठाएको छु कि न सरकारी निकायमा न चाहिँ गैर सरकारी संस्थाहरूले यो खालको चाहिँ प्रयत्न गरेको छ। त्यसो हुँदाखेरि मलाई लाग्छ यो पछिल्लो चरणमा अलि यो स्थान नाममा चाहिँ जो अध्ययन भइरहेको छ, मलाई लाग्छ यसलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्छ होला भन्ने लाग्छ। र विष्णुजीको जुन कार्यपत्र सुनियो, उहाँले धेरै कुराहरू भन्नुभएको छ। उहाँलाई मेरो भूमिका अनुसार उहाँलाई चाहिँ केही थोरै सुझावहरू छन्। उहाँले जो डाटा कलेक्सन गर्नुभएको छ त्यसलाई उहाँले मेहनत गरेर त्यो क्लासिफिकेसन गर्नुभएको छ। त्यसलाई चाहिँ एक खालको एक तरिकाले चाहिँ वर्गीकरण गर्नुभएको छ। तर त्यसलाई चाहिँ मलाई लाग्छ अलिअलि सैद्धान्तिकीकरण अथवा चाहिँ केही सैद्धान्तिक अध्ययनको परम्परा पनि छ, म उहाँलाई भन्छु। त्यो अलिकति त्यो सैद्धान्तिक अध्ययन परम्परा छ, यहाँले त्यो अलिकति अध्ययन गर्नुभयो भने मलाई लाग्छ त्यसले तपाईँलाई जति पनि त्यो डाटाबेस तयार गर्नुभएको छ त्यसलाई त्यो रूपबाट अथवा त्यो एङ्गलबाट चाहिँ तपाईँले अध्ययन गर्न सक्नुहुन्छ।
र मूलतः यो सैद्धान्तिक अध्ययन परम्परामा अथवा यो चाहिँ अध्ययन गर्ने चाहिँ जो सिद्धान्त छ मूलतः दुई प्रकारको देखिन्छ। एउटा चाहिँ यो स्थान नाम जो हो, तपाईँले जुन शब्दहरू सङ्कलन गर्नुभएको छ स्थान नामहरू, त्यसलाई तपाईँले एकदम मसिनो गरी चाहिँ क्लासिफिकेसन गर्नुभएको छ। तर त्यसको पनि अध्ययन गर्ने चाहिँ नि तरिका के छ भने एउटा चाहिँ स्थान नाम जो शब्द हो त्यसको चाहिँ आन्तरिक संरचनाको अध्ययन गर्ने भन्न चाहिँ भन्ने गरिन्छ। अलिकति यो चाहिँ भाषा विज्ञानसँग बढी सम्बन्धित छ। जस्तै कुनै शब्दको चाहिँ व्युत्पत्ति कसरी भएको होला, त्यसको इतिहास के होला, घटनावली र अर्थहरूको कसरी खोजी गर्ने होला आदि इत्यादि कुराहरू चाहिँ त्यो शब्दभित्रको संरचनात्मक अध्ययनले चाहिँ सिकाउँछ। त्यसो हुँदाखेरि एउटा त्यो पाटोबाट हेर्नुपर्छ होला भन्ने मलाई लाग्छ। र अब तपाईँको विषयगत हिसाबले, विषयगत ज्ञानका हिसाबले अब यो कतिको चाहिँ सम्भव हुन्छ थाहा छैन। तर के हो त भन्दाखेरि स्थान नामको अध्ययन गर्दाखेरि एउटा चाहिँ त्यो आन्तरिक संरचनाको अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ यो प्रकार्यपरक अध्ययन भनेर भन्छ, टाइपोलोजिकल स्टडी भनेर भन्छ। र खास गरिकन यो टाइपोलोजिकल स्टडी का आधारमा चाहिँ यो सेटलमेन्ट प्याटर्न हेर्न चाहिँ यसले सहयोग पुर्याउँछ। म तपाईँलाई केही उदाहरण भन्छु। जस्तै मास किराँतमा तपाईँले अब तपाईँ त्यहाँ बस्नु पनि भएको छ, त्यहाँ लामो समयसम्म चाहिँ बसेर तपाईँले त्यहाँ काम पनि गर्नुभएको छ तिक्तेलमा। त्यो वरिपरि तपाईँले सुन्नु पनि भयो होला, त्यो वरिपरि खोला नालाका चाहिँ नि नामहरू को पछाडि चाहिँ नि कु या खु लागेका चाहिँ नि कु या खु प्रत्यय लागेका है, सफिक्स लागेका चाहिँ नि तपाईँले यत्र तत्र चाहिँ नि खोलाका नामहरू तपाईँले सुन्नुभयो होला। त्यो बडो रमाइलो छ। रमाइलो के छ भनेदेखि मास किराँतदेखि हेर्दै आउनुभयो भने कुयाको, बयाको, चुमाको, लाकु, छालाकु, वाकु, काकु भनेर क चाहिँ ख हुने स्ट्रेट प्रोसेसबाट हो। त्यो ध्वनि विज्ञान भित्र हामीले हेऱ्यौँ भने त्यति ठुलो कुरा होइन। म यहाँ अलिकति त्यो टेक्निकल कुरा त गर्दिनँ, तर तपाईँहरूलाई बुझ्नका लागि क या कु या खु अथवा क या ख भनेको एकदमै नजिकको चाहिँ वर्ण मानिन्छ, त्यसरी बुझ्नु होला। मास किराँतमा भएका जति पनि खोला नालाहरू छन् त्यहाँ अधिकांश तपाईँले हेर्नुभयो भने खोलाका नामहरू, सानातिना खोलाका नामहरूको पछाडि चाहिँ प्रत्यय लागेको पाइन्छ। त्यो तपाईँले हेर्दै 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 आउनुभयो भनेदेखि चाहिँ नि मलैको बलको के अरे यो उसम्म आउँछ तपाईँको चाहिँ नि लिखु लिखु हुँदै चाहिँ नि बलकुसम्म या काठमाडौँसम्म चाहिँ नि आएको देखिन्छ। त्यो के हो त भन्दाखेरि एक खालको सेटलमेन्ट प्याटर्न। यो पुरा खुलाई चाहिँ यो आद्य रूप कु या खुलाई चाहिँ नि यो प्रोटोफर्म मान्ने गरिन्छ। कु या खुले पानीको अर्थ दिन्छ, वाले पनि पानीको अर्थ दिन्छ। तपाईँको कहाँ के छ भन्दाखेरि एक खालको यो सेटलमेन्ट प्याटर्न मगरभित्र, मगराभित्र चाहिँ हेर्दाखेरि तपाईँको चाहिँ डीवाला, त्यो डीवाला एकदमै धेरै छ होइन। माडीदेखि लिएर चाहिँ नि यस्तो थुप्रै नामहरू छ, मैले अहिले ठ्याक्कै सम्झिन सकिनँ। एउटा चाहिँ यो एथनिक सेटलमेन्ट प्याटर्न हेर्नको लागि, खास गरिकन यो बसाइ क्रम चाहिँ कस्तो छ भनेर हेर्नको लागि पनि यो स्थान नामले चाहिँ नि सहयोग गर्छ। र मैले तपाईँलाई यो एउटा के सुझाव दिन चाहन्छु भन्दाखेरि तपाईँले एकचोटि चाहिँ नि यो एक खालको चाहिँ नि जो सेटलमेन्ट प्याटर्न छ, एक खालको तपाईँको कहाँ चाहिँ नि बाङवाला छ होइन, लिबाङ, भालुबाङ, त्यसपछि गट्ट चाहिँ नि यस्ता यस्ता बाङवाला छ। त्यो बाङ चाहिँ कहाँदेखि कहाँसम्म छ र त्यो बाङको कुरा गरिरहँदाखेरि चाहिँ नि सुरेलहरूको बस्तीमा पुग्दाखेरि, दोलखामा जाँदाखेरि त्यहाँ पनि त्यो बाङ भन्ने शब्द मैले फेला पारेँ। जो त्यहाँ चाहिँ नि मगरहरूको बस्ती त छैन, तर त्यहाँ कुचु बाङ भन्ने ठाउँ मैले त्यहाँ फेला पारेँ। त्यहाँ पनि त्यो बाङ छ। त्यो बाङ कसरी त्यहाँ रहन गयो अथवा त्यहाँ हिस्टोरिकल्ली पहिले मगरहरू थिए या सुरेलहरूले चाहिँ नि त्यो बाङलाई चाहिँ नि बोरो गरे, त्यो एउटा अध्ययनको विषय छ। त्यसो हुँदाखेरि एक खालको चाहिँ यो सेटलमेन्ट प्याटर्न हेर्नको लागि पनि यो स्थान नामले सहयोग गर्छ र तपाईँले चाहिँ यो सेटलमेन्ट प्याटर्न हेर्नु होला भन्ने मलाई लाग्छ। र यो थ्योरेटिकल्ली तपाईँले यो दुईवटा कुरालाई हेर्नुभयो भने अलिक तपाईँको अध्ययन पूर्ण होला भन्ने मलाई लाग्छ। किनभने अब डाटा कलेक्सन गर्ने कुरा त आफ्नो ठाउँमा छ, सबभन्दा पहिलो र महत्त्वपूर्ण काम त डाटै कलेक्सन गर्ने कुरा हो।
त्यसपछि त्यसलाई चाहिँ नि एउटा फ्रेममा चाहिँ नि राखेर अध्ययन गर्ने कुरा अर्को बाटो रह्यो। त्यसो हुँदाखेरि यो विश्लेषण गर्दाखेरि यहाँले त्यो ध्यान दिनुभयो भने राम्रो होला भन्ने मलाई लाग्छ। र अर्को चाहिँ जो कमल सरले पनि भन्नुभयो अलिकति यो जो अपभ्रंशको स्वरूपहरू खास गरिकन मगरभित्र अपभ्रंशका स्वरूपहरू के कस्ता छन् अनि उहाँले के पनि कुरा गर्नुभयो भन्दाखेरि डिकोलोनाइज भएको छ कि छैन होइन र कोलोनाइज हुँदाखेरि पनि कति चाहिँ हिन्दूकृत भयो होला त्यसको चाहिँ नि ठ्याक्कै फिगर के होला भनेर चाहिँ नि प्रश्न गर्नुभएको थियो। वास्तवमा त्यो पनि तपाईँले हेर्नुपर्छ होला भन्ने मलाई लाग्छ। तपाईँको अध्ययनलाई अझ चाहिँ नि बलियो बनाउनका निम्ति अझ अथेन्टिक बनाउनका निम्ति त्यो कुराले पनि निकै महत्त्वपूर्ण भूमिका खेल्छ होला जस्तो लाग्छ। र यो अपभ्रंशको स्वरूप हेर्दाखेरि तपाईँले 3-4वटा कुरालाई ध्यान दिनुभयो भने मलाई लाग्छ तपाईँले मगरभित्र जति पनि स्थान नामहरू अपभ्रंश भएको छ त्यसलाई हेर्न सक्नुहुन्छ होला जस्तो लाग्छ। म तपाईँलाई खालि केही उदाहरण मात्रै दिन्छु। एउटा चाहिँ के हुन्छ भने जनरली यो अपभ्रंशको स्वरूप हेर्दाखेरि चाहिँ एउटा चाहिँ रिप्लेस हुने यो प्रतिस्थापन हुने है एउटा नाम हुन्छ त्यो नाममा चाहिँ अर्को नाम ठ्याक्कै चाहिँ आउने जसको एकअर्कामा त्यो सम्बन्ध पनि हुँदैन। त्यस्तो प्रक्रियाबाट चाहिँ अपभ्रंश हुने गर्दछ। जस्तै तपाईँ हामीले बारम्बार सुनिरहेकै चाहिँ नाम हो जस्तै अब आरुङ भनेर भन्नुहुन्छ मगर भाषामा जसको चाहिँ मलाई लाग्छ यो डाटा विष्णुजीकैबाट लिएको हो कि जस्तो लाग्छ। आरुङलाई चाहिँ नि ठ्याक्कै रिप्लेस गरेर अरुण बनाएको देखिन्छ। यो चाहिँ के हो त भन्दाखेरि रिप्लेसमेन्ट भयो। आरुङलाई सिधै चाहिँ अरुण बनायो होइन। अरुण चाहिँ के हो त भन्दाखेरि अब तपाईँ हामीलाई थाहा छँदैछ कि यो के भन्दाखेरि संस्कृत नेम हो, संस्कृताइज गरिएको छ। अनि अर्को चाहिँ यो भ्रामक व्युत्पत्ति यो व्युत्पत्ति गराउँदाखेरि पनि इटिमोलोजिकल्ली पनि चाहिँ नि भ्रामक तरिकाले त्यसको गलत अर्थ लगाएर पनि अपभ्रंश गर्ने अथवा गराउने गरिएको देखिन्छ। जस्तै अघि स्वागत मन्तव्यकै क्रममा एकजना साथीले भन्नुभयो उहाँले के भन्नु भन्दा यो रिसिङको कुरा यो पूर्णजीले पनि मलाई भन्नुभएको थियो पूर्ण राणा उहाँले यो भन्नुहुँदाखेरि चाहिँ त्यो रिसिङ चाहिँ पछि चाहिँ ऋषभ नामक ऋषिले तपस्या गरेको भन्दा चाहिँ त्यसरी त्यो व्युत्पत्ति त्यसको त्यो उत्पत्तिलाई नै चाहिँ भत्काएर अर्कैतिर चाहिँ डिभेट गरेको देखिन्छ। यसरी पनि भ्रामक तरिकाले चाहिँ व्युत्पत्ति गराउने गरिएको देखिन्छ। जस्तै 5 थरलाई 5 थर बनाइएको यो भ्रामक व्युत्पत्ति हो। 5 थर हो के अरे 5 थर हो तर 5 थर बनाइयो होइन। 5 थर भनेको चाहिँ कुरा थाम्ने हो नि त्यसको अर्थ लिम्बू भाषामा, तर 5 थर भन्दा चाहिँ भ्रामक तरिकाले त्यसको अर्थ लगाइयो अनि 5 थरी त्यहाँ बस्थे त्यसपछिबाट चाहिँ नि त्यो 5 थर भन्दा चाहिँ जसरी पछि अर्थ लगाउन थालियो त्यो भनेको भ्रामक व्युत्पत्ति हो। यसरी पनि अपभ्रंश गर्ने अथवा गराउने गरिएको देखिन्छ। एउटा यो प्याराडाइमबाट पनि तपाईँले हेर्नु होला भन्ने मलाई लाग्छ। अर्को चाहिँ यो अनुकरण गर्ने हिसाबले पनि अपभ्रंश हुने गर्छ है। त्यो अनुकरण गर्ने ठ्याक्कै चाहिँ नि जस्तै ठ्याक्कै त्यो उच्चारण गर्न नसकेर जस्तै अब थिमीलाई थिमी तिमीलाई थिमी जसरी गरिएको छ नि त्यो चाहिँ के हो त अनुकरण गर्दाखेरि अब चार हिललाई चाहिँ नि चाबेल बनाएर के अरे भनेर चाहिँ भन्ने गरिन्छ। त्यो एक खालको अनुकरण गर्दाखेरि चाहिँ त्यसरी अपभ्रंश हुने गरेको देखिन्छ। यो अनुकरणको चाहिँ नि एउटा उदाहरण मैले तपाईँलाई भन्छु। जस्तै आरेख भन्ने जो शब्द छ जसलाई चाहिँ नि तपाईँहरू लसुन भन्नुहुन्छ मगर भाषामा त्यो चाहिँ पछि आरेखबाट बिस्तारै आरे अनि त्यहाँ आरे चाहिँ पछि आरे भन्ज्याङ भयो। यो के हो त भन्दाखेरि अनुकरण गरेर त्यो यसको त्यो ध्वन्यात्मक अध्ययन गर्दाखेरि धेरै फरक देखिँदैन तर यसले पनि अपभ्रंश र त्यसको अर्थ चाहिँ नि फरक पर्न जान्छ र त्यसको बिस्तारै चाहिँ नि क्रमशः त्यसको अर्थ लगाउने परम्पराको विकास पनि गलत तरिकाले हुँदै जान्छ। त्यसो हुँदाखेरि यो अनुकरणको नाममा पनि चाहिँ नि त्यो अपभ्रंश हुने गर्छ। यो कुरालाई पनि तपाईँले हेर्नुभयो भने राम्रो होला भन्ने लाग्छ। अर्को चाहिँ यो अपभ्रंश हुने यो
स्वरूप अथवा अपभ्रंशको अर्को स्वरूप चाहिँ के हो त भन्दाखेरि अनुवाद गर्ने, ठ्याक्कै अनुवाद गर्ने। मलाई थाहा छैन, मैले मगरमा त्यति हेर्नु भएको छैन, तर सुरेलको म एउटा उदाहरण दिन्छु। सुरेलको स्थलगत अध्ययन गर्ने क्रममा सुरीमा पुगेको थिएँ। त्यतिखेर सुरेल दाजुभाइहरूसँग कुराकानी हुँदाखेरि त्यहाँ मैले केही म जहाँ जहाँ पुग्छु प्राय जसो मैले ती ठाउँहरूको चाहिँ टोपोनिम चाहिँ कलेक्सन गर्ने गर्छु। र सुरेलको टोपोनिम कलेक्सन गर्दाखेरि चाहिँ कुचुबाङ भन्ने ठाउँ रहेछ। अनि मलाई त्यो ठ्याक्कै त्यो बाङले छोयो, त्यो बाङ भन्ने शब्द त्यहाँ आयो, कसरी आयो होला भन्ने लाग्यो। अनि यो कुचुको अर्थ के हो भन्दा चाहिँ कुकुरबाङ, त्यहाँ मलाई चाहिँ त्यो ठाउँको नाम एउटा छ नि कुकुरबाङ भन्दा चाहिँ सुनाए। अनि मलाई के लाग्यो भने बाङ त अब नेपाली शब्द होइन, तर अगाडि कुकुर छ, यो कुकुर कसरी आयो त भनेर भन्दाखेरि चाहिँ उनीहरूले सुनाए। यो चाहिँ अब हामीले कुचुबाङ भनेर भन्थ्यौँ, तर पछि चाहिँ अब कुचु भनेको चाहिँ हामीले कुकुर भनेर भन्छौँ। अनि सोधे मान्छेहरूले कुचु भनेको चाहिँ के हो भनेर चाहिँ नि सोधे, अनि हामीले कुकुर भन्यौँ। त्यसपछिबाट यो बिस्तारै बिस्तारै कुकुरबाङ भयो भनेर चाहिँ भन्यो। यो चाहिँ के हो त भन्दाखेरि कुचुको अनुवाद चाहिँ नि कुकुर बनाएर यसरी चाहिँ अपभ्रंश भएको देखिन्छ। मलाई लाग्छ यो 4-5वटा प्यारामिटर्सका आधारमा तपाईँले हेर्नुभयो भने अपभ्रंशका स्वरूपहरू हेर्न सक्नुहुन्छ। र तपाईँले प्लस चाहिँ डिकोलोनाइज भएको पनि तपाईँले हेर्नुभयो भने राम्रो होला भन्ने लाग्छ। खास गरिकन स्थानीय तहको जो पुनर्संरचना भयो त्यसपछि कति वास्तवमा अब हाम्रा यो के अरे भाषामा रहेका छन् स्थान नामहरू यो संस्कृताइज भए अथवा चाहिँ हिन्दुकृत भए, त्यसको चाहिँ अध्ययन त्यति भएको छैन। यो पनि एकदमै अध्ययन गर्न पर्ने चाहिँ विषय छ। र यो विषयमा चाहिँ मैले जहिले पनि सम्झिने कुरा के हो भने माइकल लुजियर जसले चाहिँ 1991 मा एउटा अध्ययन प्रतिवेदन चाहिँ सिनासमा बुझाएका थिए। उनले त्यहाँ बुझाउँदाखेरि चाहिँ त्यहाँ केही कुरा गरेका छन्। त्यो निकै महत्त्वपूर्ण, यो हामी जो यो टोपोनिमको अध्ययन गर्छौँ हाम्रो लागि निकै महत्त्वपूर्ण छ नि। त्यो एउटा तथ्य उनले उजागर गरेका छन्। त्यो तथ्यले के भन्छ भनेदेखि नेपालमा जति पनि यो स्थान नामहरू कोलोनाइज भयो, आन्तरिक भाषिक जो उपनिवेश सुरु भयो, प्रत्यक्ष रूपमा चाहिँ कोलोनाइज नगरे पनि अब नेपालभित्र चाहिँ आन्तरिक भाषिक जो उपनिवेश काम भयो ठ्याक्कै त्यो भाषामा देखिन्छ। र उनले के भनेका छन् भनेदेखि एक चरण चाहिँ यो संस्कृताइज भएको छ है। र त्यहाँ उनले चाहिँ उदाहरण पनि भनेका छन्। जस्तो नुवाकोलाई उनले के भने भन्दाखेरि नुवाको नेपाल भाषामा भएको नाम चाहिँ पछि चाहिँ बागमती भयो। यो चाहिँ के हो भने स्टिल बागमती चाहिँ संस्कृत भाषामै छ, तर हिजाखुसी भन्ने जो त्यो ठाउँ हो त्यो चाहिँ रुद्रमती भनेर चाहिँ नि त्यो के अरे संस्कृत भाषामा चाहिँ नि त्यो कोलोनाइज गरेर त्यसरी चाहिँ नि त्यो रिप्लेस गरियो। तर रुद्रमती पछाडि पनि अर्को एउटा चरण चाहिँ नि पार भएको छ। रुद्रमती भनेर भन्ने ठाउँ चाहिँ आजभोलि धोबी खोला भएको छ। यसरी चाहिँ नि यो कसरी यो के अरे कोलोनाइज भयो, यो लिङ्ग्विस्टिकली कसरी कोलोनाइज गरेर भयो भनेर चाहिँ उनले राम्रो केही उदाहरणहरू दिएका छन्। र धेरै खोला नालाको उनले चाहिँ खास गरिकन यो हाइड्रोनिम्सको अध्ययन गर्ने क्रममा धेरै खोला नालाका नामहरू चाहिँ उनले भनेका छन्। त्यसो भएको हुनाले मलाई लाग्छ यो मगरभित्रको के अरे स्थान नामको अध्ययन गर्दाखेरि पनि तपाईँले यी कुराहरूलाई पनि ध्यानमा राखेर हेर्नुभयो भने जस्तै यो आरुणलाई चाहिँ अरुण भनेर बनाएको छ। यो अरुण आफैमा चाहिँ यो संस्कृत शब्द कसरी त्यहाँ रहन पुग्यो होला यी कुराहरू हेर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ नि नेपाली नेपाली मा कसरी चाहिँ परिणत भयो भन्ने कुराहरूलाई पनि तपाईँले हेर्नुभयो भने मलाई लाग्छ तपाईँको अध्ययन अझ बलियो होला भन्ने मलाई लाग्छ। तर म अब धेरै कुरा गर्दिनँ। एउटा तपाईँ हामीले बुझ्ने कुरा के छ भनेदेखि यो टोपोनिमको अध्ययन गरिरहँदाखेरि चाहिँ हामीले यसलाई चाहिँ जियो पोलिटिक्ससँग चाहिँ जोडेर हेर्नुपर्छ। यो जियो पोलिटिक्ससँग जोडेर हेरिएन भने पूर्ण हुँदैन यो टोपोनिमको अध्ययन। त्यसो हुँदाखेरि जस्तो अघि साथीहरूले भन्नुभयो वास्तवमा राम्रो अध्ययन भएको छ। अस्ट्रेलिया खास गरिकन
क्यानाडामा चाहिँ नि अध्ययन भएको छ। एक चरण कोलोनाइज भएका नामहरू पछि डिकोलोनाइज भएको छ। अघि भारतकै पनि उदाहरणहरू आएको छ। यस्तो खालको चाहिँ नि देखिन्छ। र बर्नार्ड निस्म्यानले भनेका छन् एउटा लाइन, मलाई बडो चाहिँ नि यो भत लाग्ने कुरा छ। उनले के भनेका छन् भने कुनै पनि आदिवासीको भूमि चाहिँ बन्दुकले भन्दा है, बन्दुकले भन्दा चाहिँ यो म्यापिङ द ल्यान्ड भनेको नापी नक्साका आधारमा अथवा चाहिँ जग्गा नापी गर्ने नाममा चाहिँ नि कोलोनाइज भएको छ, बन्दुकले भन्दा भएको छ। र त्यसै गरी चाहिँ नि के अरे प्लेस नेमहरू टोपोनिमहरू चाहिँ नि आफ्नै तरिकाले चाहिँ नि राखेका छन् भनेर उनले भनेका छन्। हाम्रो सन्दर्भमा अब यो कति चाहिँ नि यो सान्दर्भिक छ अलग कुरा हो, तर के हो त भन्दाखेरि जहाँ जहाँ जुन जुन मुलुकहरू चाहिँ नि उपनिवेश भए ती मुलुकहरूको अध्ययन गर्दाखेरि चाहिँ नि यो खालको स्थिति देखिन्छ। र यसको अध्ययन त अब धेरै लामो भएको छ। कोलोनाइज कसरी भयो, त्यसको डिकोलोनाइज कसरी भयो, त्यसपछि स्ट्यान्डर्डाइज कसरी हुँदैछ भन्नेदेखि लिएर केही सन्धानहरू चाहिँ नि फेरि पुनर्स्थापित गरिएका पनि थुप्रै उदाहरणहरू छ होइन। यस्ता कुराहरू छन्। अब मैले धेरै भन्दिनँ, 20 मिनट समय पनि नागिसक्यो कि भन्ने मलाई लाग्छ। र अन्तिममा खालि एउटै मात्रै कुरा भन्छु। जोर्डन इगलले 2017 मा एउटा आर्टिकल लेखेर भनेका छन्। उनले के भनेका छन् भने रैथाने भाषामा रहेका स्थान नामले आदिम कालदेखि बस्दै आइरहेको मानिसहरूको कथा बोकेको हुन्छ। मौलिक स्थान नामले उनीहरूलाई गौरवशाली त बनाएको हुन्छ नै, यसको प्रतिस्थापनले अथवा पुनर्स्थापनाले यसको चाहिँ पुनर्स्थापनाले भाषालाई समेत जीवन्त पुर्याउँछ भनेर उनले भनेका छन्। डिकोलोनाइज गरियो भनेदेखि चाहिँ त्यसले आदिवासीहरूलाई होइन संसारमै हेर्दाखेरि चाहिँ अब कोलोनाइज भएका जति पनि नामहरू छ त्यो त इन्डिजिनियस पिपुलहरूकै हो। त्यसो हुँदाखेरि डिकोलोनाइज भयो भनेदेखि त्यसले चाहिँ इतिहासलाई पुनर्जीवित बनाउँछ, भाषालाई पनि बनाउँछ भनेर उनले भनेका छन्। त्यसो भएको हुनाले जो हामीले अध्ययन सुरु गरेका छौँ, मलाई लाग्छ यसलाई अझै गति दिएर यसलाई अझै चाहिँ व्यवस्थित तरिकाले अध्ययन गर्दै जानुपर्छ। र यसलाई अझै चाहिँ मलाई लाग्छ संस्थागत गरेरै अध्ययन अगाडि बढाउन सक्यौँ भनेदेखि यो निकै यसले चाहिँ महत्त्वपूर्ण अर्थ राख्छ। किनभने त्यो लोकेसनको कुरा अघि चिदी सरले भन्दै हुनुहुन्थ्यो, हामीले त्यो पनि गर्न सकिरहेका छौँ। जुन स्थान नामका हामीले अध्ययन गर्छौँ त्यसको चाहिँ त्यो जिपिएस रेकर्ड राख्न सक्यौँ भने हजारौँ वर्ष पछाडि पनि अथवा सयौँ वर्ष पछाडि पनि त्यो ठाउँको नाम यो है भनेर चाहिँ भन्न सक्ने अवस्थामा पुग्छौँ। होइन भने ठाउँका नामहरू त परिवर्तन भइराखेकै हुन्छ। यति चाहिँ नि दिन 2 गुणा रात 4 गुणाका हिसाबले चाहिँ नि स्थान नामहरू परिवर्तन भइरहेकै हुन्छ। त्यसो हुँदाखेरि हामीले त्यो रेकर्ड चाहिँ नि राख्न सकेन भने इतिहासदेखि लिएर सारा कुराहरू, सभ्यता, यी सबै कुराहरू जोडिएको हुन्छ। ती कुराहरू चाहिँ नामेट भएर जान सक्छ। उदाहरणको लागि अब काठमाडौँ उपत्यकाकै कुरा गरौँ न, पहिले कति ठाउँका नामहरू थिए, अहिले अब शान्तिनगर, बुद्धनगर, यस्ता कति भए। वास्तवमा त्यहाँको ओरिजिनल नाम के थियो त? त्यो त सबै नामै भइसक्यो। त्यसो हुँदाखेरि एउटा डाटाबेस चाहिँ नि हामीले तयार गर्न सकेको भए काठमाडौँ उपत्यकाकै हकमा पनि 50,000 चाहिँ नि ठाउँका नामहरू होलान्। तर त्यसलाई चाहिँ नि जिपिएस सिस्टममा रेकर्ड राख्न सकेको भएदेखि अथवा त्यो फेरि अहिले पनि हामीले गर्न सकिन्छ, त्यो राख्न सकियो भने त्यसले चाहिँ हिस्टोरिकल्ली त्यसले चाहिँ नि महत्त्व राख्छ भन्ने मलाई लाग्छ। यति भन्दै यो जो आज छलफल अब यति छोटो समयमा धेरै कुरा भन्न सक्ने अवस्था त रहेन, तर पनि यसलाई मैले चाहिँ सुरुवात मानेको छु। र मलाई लाग्छ तपाईँ हामीले प्राय जो हामी चाहिँ नि अब यसमा रुचि राख्छौँ, तपाईँ हामीले चाहिँ नि जहाँ जहाँ छ स्थान नामहरू, ती स्थान नामहरूलाई चाहिँ नि सामूहिक रूपमा हामीले एउटै डाटाबेस तयार गर्न सक्यौँ भने त्यसका आधारमा चाहिँ नि हामीले अध्ययन गर्न सक्छौँ। र त्यो डाटाबेसलाई चाहिँ विभिन्न एङ्गलबाट समाजशास्त्री हिसाबले पनि गर्न सकिन्छ, हिस्टोरिकल पर्सपेक्टिभबाट पनि गर्न सकिन्छ, एन्थ्रोपोलोजिकल पर्सपेक्टिभबाट पनि गर्न सकिन्छ, लिङ्ग्विस्टिक्सको पर्सपेक्टिभबाट पनि गर्न सकिन्छ, विभिन्न एङ्गलबाट जियोग्राफीको पर्सपेक्टिभबाट गर्न सकिन्छ, विभिन्न तरिकाले गर्न सकिन्छ। पहिलो हाम्रो चाहिँ दायित्व
अथवा चाहिँ मैले सोचिरहेको कुरा के हो भने जे जति छ हामीले स्थान नामहरू चाहिँ नि त्यो डाटाबेस अथवा स्थान नामहरूको चाहिँ नि हामीले कलेक्सन गर्यौँ भने एउटा डाटाबेस तयार गर्न सक्यौँ भनेदेखि त्यो तपाईँ हाम्रो लागि चाहिँ ठुलो उपलब्धि हुनसक्छ। यति भन्दै जो आज विष्णुजीले कार्यपत्र प्रस्तुत गर्नुभयो अत्यन्तै चाहिँ नि यो गहन विषय माथिको प्रारम्भिक अध्ययन हो। मैले पनि मेरो पनि अब यो विषयमा त्यति लामो चाहिँ अध्ययन छैन, केही समय अगाडि एउटा सानो अध्ययन छोटो समयमा गरिएको अध्ययन थियो र त्यसपछि नै हो अलिकति मलाई यो विषयमा पनि रुचि बढ्दै गएर अहिले पनि म जहाँ जहाँ पुग्छु ती ठाउँका नामहरू चाहिँ कलेक्सन गर्ने गरेको छु र अन्तमा मलाई जो आज टिप्पणीकर्ताको रूपमा यहाँ सहभागी गराउनु भयो यसका निम्ति चाहिँ आयोजक समिति र विष्णुजीलाई धेरै धन्यवाद। मैले यति कुरा राखेँ। हस्, नमस्कार। हस्, धन्यवाद।